त के छ भन्दाखेरि ग्रास रुट लेभल देखि हैन प्रतिबन्धित पार्टी प्रतिबन्धित हुँदा खेरि देखि लिएर अधिकार प्राप्त गर्नको लागि आन्दोलन जनआन्दोलन देखि लिएर सत्याग्रह देखि लिएर सबैमा होमिएको हैन र चाहिँ जेल जीवन पनि बिताइसकेको कारणले गर्दाखेरि त्यो त ग्रास रुट लेभलबाट जिल्ला पनि सम्हालिसकेको नेभी संघ देखि लिएर नेपाली कांग्रेसको काठमाडौँ जिल्ला पटक पटक नेतृत्व सभापति भएर मैले चाहिँ काम गरिसकेको सङ्गठनलाई चाहिँ राम्रोसँग मैले चाहिँ बुझेको छु ग्रास रुट लेभलदेखिको र केन्द्रीय सदस्य विभिन्न पदमा चाहिँ बसेर मैले काम गरेको छु र खास गरेर अब म चाहिँ के छ भन्दाखेरि दोस्रो संविधान सभामा संविधान जारी गर्दाखेरि म डेप्युटी प्राइम मिनिस्टर थिएँ र चाहिँ डेप्युटी प्राइम मिनिस्टर मात्रै होइन त्यसवखत चाहिँ म चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको पार्लियामेन्ट्री पार्टीको डेप्युटी लिडर पनि थिएँ यसपटकको यो चाहिँ जुन नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनपछि संसद दलको नेताको लागि चाहिँ मैले चाहिँ प्रतिस्पर्धा गरेको व्यक्ति हुँ अब यसैबाट चाहिँ तपाईँले यो चाहिँ के हो भन्दाखेरि म के को लागि चाहिँ फिट छ भन्ने कुरा मैले बोल्नुभन्दा पनि मेरो चाहिँ जुन अनुभव जुन मेरो चाहिँ विगतको चाहिँ गतिविधिबाट के देखाउँछ त भन्दाखेरि एकदम क्लियर म चाहिँ एकदम स्पष्ट छु नेत साफ छ लोभ छैन मोह छैन म चाहिँ के छ भने के गरेर चाहिँ देखाउन सक्छु भन्ने त्यो चाहिँ कन्फिडेन्स ममा चाहिँ छ र चाहिँ अब मौका पायो भने चाहिँ म गरेर चाहिँ देखाउन सक्छु भन्ने त्यो चाहिँ मलाई चाहिँ भित्र मनदेखि नै चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कन्फिडेन्स चाहिँ बढेर आएको छ किनभने अनुभव छ सबै देखेको छु भोगेको छु होइन त्यो कारणले गर्दाखेरि मौका पायो भने चाहिँ गर्न नसक्ने कुरा होइन तर चाहिँ कुरा के हो भन्दाखेरि पहिला पार्लियामेन्टमा चाहिँ इलेक्ट हुनु पऱ्यो इलेक्ट भएपछि नेपाली कङ्ग्रेसको संसदीय बोर्ड इलेक्टेड भएकाहरूको बिचमा चाहिँ चुनाव हुन्छ त्यो चुनावमा ब्रेक उ गर्न सक्ने त्यो त क्राइटेरिया सब पुगिसकेको छ हेरौँ अब सिचुएसन के हुन्छ हामीहरूले चाहिँ यो कन्स्टिट्युसन ड्राफ्ट गर्दाखेरि नि मैले अघि पनि भने यो बहुलवादमा आधारित संसदीय शासन प्रणालीलाई चाहिँ हामीले चाहिँ वकालत गरेको र कन्स्टिट्युसनमा पनि राखेको कारणले गर्दाखेरि अब यो चाहिँ जुन एभ्री फाइभ इयर्समा हुने जुन पिरियडिक इलेक्सनमा यो चाहिँ नयाँ नयाँ त कम्प्लिटली नयाँ नयाँ विचार कसैले दिन सकेको छैन त्यही पनि अब त्यसमा चाहिँ भनौँ न अब आफूले चाहिँ यो शब्दलाई चाहिँ खेलाएर स्लोगनमा चाहिँ परिणत गरेर जो अहिले चाहिँ उम्मेदवार हुन आउनुभएको छ सबैले चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि सबैलाई चाहिँ यो फ्री कम्पिटिसनमा चाहिँ फ्री लेभल भन्छ नि यो समान उसमा सबैलाई चाहिँ त्यही अवसर छ गरौँ र मेन कुरा के हो भन्दाखेरि एउटा कल्चर पनि हामीले चाहिँ डेभलप गर्नु पऱ्यो त्यो के को कल्चर त भन्दाखेरि यो चाहिँ एकदम गाली गलौजमा उत्रिने हुँदै नभएको कुराले चाहिँ चार्ज गर्ने त्यस्तो कुराले चाहिँ नगरिकन एकदम हेल्दी तवरले स्वस्थ यो चाहिँ के छ भन्दाखेरि शुद्ध यो चाहिँ प्रतिस्पर्धामा उत्रेर आखिर त जज भनेको को त भन्दाखेरि मतदाताहरू हुन् त त्यो जजमेन्टलाई चाहिँ हामीले चाहिँ पिपुलको जजलाई जजमेन्टलाई हामीले चाहिँ अब मान्यता दिनुपर्छ स्वीकार्नुपर्छ म्यान्डेटलाई मान्नुपर्छ यो मेन कुरा के हो भन्दाखेरि पिपुलमा चाहिँ जाने हो मतदान गर्नेहरूलाई चाहिँ मतदाताहरूलाई चाहिँ हामीले चाहिँ चित्त बुझाउने हो सबैले आफ्नो चाहिँ नीति र कार्यक्रमहरू ल्याएर चाहिँ पिपुललाई चाहिँ कन्भिन्स गरेर भोट लिने हो राम्रो गर्ने हो र काठमाडौँ एक भनेको त संसारभरि नै बस्ने नेपालीहरूको पनि फोकसिङ विशेष गरेर काठमाडौँ एकै हुन्छ 48 यो चाहिँ के हो भने काठमाडौँ एकले नेपालको चाहिँ अब यो चाहिँ भविष्य राष्ट्रको अब चाहिँ भनौँ न एउटा चाहिँ भाग्य रेखा कतातिर लाने भन्ने कुरा यसले चाहिँ लिड गर्ने भएको कारणले गर्दाखेरि अहिले पनि सबैको चासो छ र मैले भने नि यो अब चासो भएको कारणले गर्दाखेरि पनि यो अलिअलि नयाँ नयाँ एक्सपेरिमेन्ट गर्न खोज्नेहरू पनि अरू ठाउँमा किन जाउँ काठमाडौँ एकमै जाउँ भनेर आउने गर्छ अब त्यसलाई हामी अन्यथा केही लिएको छैन र मैले भने नि म त यो कन्स्टिट्युएन्सी अब मेरो चाहिँ के छ भन्दाखेरि हरेक निर्वाचनपछि अझ मेरो चाहिँ भनौँ न क्लोजनेस सामिप्य यो चाहिँ जुन मतदाताहरूसँग बढेको छ त्यो कारण के त भन्दाखेरि मेरो चाहिँ जुन यो कन्स्टिट्युएन्सीमा चाहिँ मैले चाहिँ जसरी यसलाई चाहिँ ग्रुमिङ गरेको छु जसरी यसलाई चाहिँ नर्चरिङ गरेको छु र पिपुलले चाहिँ म कस्तो खालको चाहिँ जनप्रतिनिधि भनेर सबैले चिनिसकेको कारणले गर्दाखेरि प्लस पोइन्ट त छँदैछ नि अब अरूको त अब टेस्टै बाँकी भएकाहरू नयाँ नयाँ दलमा आएका छन्
नयाँ दल मात्र होइन आफूले बनाएको दल भत्काएर अर्को दलमा गएर पनि उम्मेदवार बनेका छन्। व्यवसायमा लाग्दाखेरि कसको ब्याकग्राउन्ड के छ दुनियाँले देखेको छ र त्यस्तालाई चाहिँ के छ भन्दाखेरि व्यवसाय गर्दाखेरि करप्सनमा इन्भल्भ हुने अब अहिले आएर चाहिँ करप्सन फ्रीको लागि यो पार्टी चाहिँ अगाडि बढिरहेछ भन्ने आउनेहरू पनि छन्। त्यसको लेखाजोखा चाहिँ जनताले गर्नेछ।